देश तथा विदेशमा छरिएर रहनुभएका तपाईँ सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनको नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक, यो सङ्गठनको सारथीको रूपमा आफ्नो भूमिका निर्वाह गरिराख्नुभएका सम्पूर्ण शुभचिन्तक महानुभावहरू, त्यसै गरी यो मुलुकमा, यो संसारमा लोकतन्त्रको निमित्त जीवन दिनुहुने, यो लोकतन्त्रको निमित्त सदाबहार लडिराख्नुहुने सम्पूर्ण लोकतन्त्रवादी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई जुझारु क्रान्तिकारी स्यालुट, जय मङ्गोलको स्यालुट चक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल। संसार यति बेला अकल्पनीय घटना र दुर्घटनाहरूको बीचबाट, यो विषम परिस्थितिबाट, यो संसारमा रहेको हरेक मानवहरूको मानव हितको निमित्त, मानवहरूको रक्षाको निमित्त सबैले सङ्घर्ष गरिराखेको एउटा विषम परिस्थिति छ। यही विषम परिस्थितिको बावजुद आगामी 9 अगस्त 2021 को दिन विश्वभरिका मूलवासीहरूले 27औं विश्व मूलवासी दिवस कार्यक्रमलाई सभ्य र भव्य रूपमा मनाउने सङ्घारमा पुगिराखेको अवस्था छ। विश्वभरिको मूलवासीहरूको अवस्थालाई हामीले मध्यनजर गर्ने हो भने विश्वमा मूलवासीहरूले अधिकार प्राप्त गरिसकेर सोही दिनलाई आफूले विजय प्राप्त गरेको दिनको रूपमा विजय उल्लास स्वरूप मूलवासी दिवस मनाउन थालिसकेको अवस्था छ। तर हामी रहेको मुलुक यो देश नेपाल, जुन देशभित्र प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब 450 वर्षदेखि यो मुलुकको शासन सत्ता यो देशको मूलवासीहरूको हातबाट बहिर्गमनमा पर्न पुगेर यो देशमा हिजो शरणार्थीको रूपमा मुलुकभित्र धोती र जनाईको सुरक्षाको निमित्त नेपालभित्रका शरणार्थीहरूको हातमा पुगिसके पछाडि यो देशको मूलवासीहरूले आफ्नो हक, अधिकार र अस्तित्व आजसम्म सुरक्षित गर्न पाएको अवस्था छैन। र यो मुलुकमा हामी मूलवासी भएको जुन वास्तविक कथा छ, जुन वास्तविक इतिहास छ, यो कुरा हामीले आजसम्म बुझ्न नसक्ने एउटा अवस्था बन्न पुगिरहेको छ। यही कुरालाई उजागर गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष सम्राट डाक्टर गोपाल गुरुङ, जसले नेपालको राजनैतिक इतिहासमा पहिलो पटक लोकतन्त्रको निमित्त एउटा आवाज उठाउनु भएको थियो, जुन लोकतन्त्रको आवाज उठाए बापत 3 वर्ष भद्रगोल जेल, 5 वर्ष भूमिगत जीवन र जीवनमा अनेकौं भुक्तमानहरू सहेर अन्तिम प्रहरमा उहाँको आफ्नो जीवनले चाहिँ यो मुलुकबाट अथवा यो संसारबाट बिदा लिने बेलामा डाक्टर गुरुङले गर्नुभएको त्याग, तपस्या र बलिदानबाट मुलुकमा कागजी रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिताको कुराहरू आएसँगै यो देशको मूलवासीहरूको पनि राजनैतिक चेतनाको ढोकाहरू खुल्न थालेको हामीले अनुभूति र आभास गरिराखेको अवस्था छ। त यो मूलवासी दिवस किन मनाइन्छ? यो मूलवासी दिवसको महत्त्व के हो? यो मूलवासी दिवस कसले, किन र कुन सङ्घर्षबाट स्थापित गर्यो भन्ने विषयमा केही कुरा जगजाहेर गर्न चाहन्छु। नेपालको राजनैतिक इतिहासमा र नेपालको सामाजिक परिवेशको बीचमा नेपालमा मूलवासी र मङ्गोल भन्ने शब्दको विस्फोट डाक्टर गोपाल गुरुङज्यूले नै गर्नुभएको तथ्य हामीले यहाँहरूलाई अवगत गराउँदै आइरहेका छौँ। त यो संसारको हकमा हिजो ग्वाटेमालाको एकजना चेली, एकजना 18-19 वर्षको एकजना सानो बच्चा, जसले यो संसारलाई मूलवासीहरूको हक, अधिकार र अस्तित्वको निमित्त आवाज उठाउनको निमित्त एउटा प्रेरणा भरिदिने काम गर्नुभएको थियो। जुन दिन नेपालमा हिजो 10 वर्ष कथित युद्ध चम्किरहेको थियो, 10 वर्ष कथित युद्ध नेपालमा चल्ने बेलामा त्यति बेला निर्मम तरिकाले नेपालको 80% हिन्दू मूलवासी मङ्गोलहरूको आउने भावी सन्तान र सन्ततिहरूको भविष्यलाई अन्धकारमय दिशातिर धकल्दै यो देशमा रहेको सम्पूर्ण मूलवासी मङ्गोलहरूमाथि निर्मम प्रकारले हत्या, हिंसा मचाउँदै 10 वर्षको कथित युद्ध मुलुकभित्र यिनीहरूले सम्पन्न गरेको अवस्था छ। यस्तै सन् 1960-61 को दशकदेखि 1996 सम्म ग्वाटेमालामा चलेको एउटा बृहत त्यहाँको जुन एउटा क्रान्ति थियो, त्यो क्रान्तिको क्रममा आफ्नो परिवारको, आफ्नो भाइ, आफ्नो आमा, आफ्नो बुवा र आफ्नो आफन्तहरू सबै गुमाउँदै गर्ने क्रममा त्यति बेला ग्वाटेमालामा विदेशीहरूको आक्रमणबाट आफ्नो आफन्त र परिवार गुमाउँदै गर्ने क्रममा ज्यास घारीमा छेलिएर त्यो निर्मम हत्या वितण्डाहरूलाई नियालिरहेको एकजना चेली ग्वाटेमालाको रेगोबेटा मेन्चुको त्यो जुन एउटा दृश्य थियो, त्यो अकल्पनीय दृश्य, त्यो दृश्यलाई अवलोकन गरिसके पछाडि
रेगोबेटा मिन्चु 18-19 वर्षको उमेरमा उसले एउटा डिसिजन गरिन् अथवा उसले एउटा आफ्नो उद्देश्य निर्धारण गरिन्। यो मुलुकमा हाम्रो आफ्नो परिवारको, हाम्रो आफ्नो समाजको हक अधिकार र अस्तित्वको निमित्त आवाज उठाउँदाखेरि, त्यो क्रान्ति अगाडि सार्दाखेरि यो देशमा विदेशीहरूको अथवा यो देशमा शासकहरूको बुट र उनीहरूले लगाएको अथवा उनीहरूले प्रयोग गरेको हात हतियारले आफ्नो आफन्त नातागोता सबै परिवार गुमाइसके पछाडि बाँच्न पुगेको अथवा झ्यासघारीमा अल्झिएर बाँच्न पुगेको रेगोबेटा मिन्चुले जुन बेला गरेको निर्णय छ अथवा जुन बेला उसले लिएको निर्णय थियो, जुन एउटा उद्देश्य थियो, त्यो उद्देश्य मुताबिक अब मैले ग्वाटेमालामा किसानहरूको स्तर उन्नतिको निमित्त एउटा क्रान्तिको थालनी गर्नुपर्छ भन्ने कुराको निर्णय लिएर ग्वाटेमालाको चेली रेगोबेटा मिन्चुले एउटा क्रान्ति थालिसके पछाडि, त्यो क्रान्ति सफल भइसके पछाडि रेगोबेटा मिन्चु ग्वाटेमालाको 2 चोटिसम्म राष्ट्रपति समेत हुन पाउने एउटा अधिकार उहाँले सुनिश्चित गर्नुभएको थियो। उहाँको जीवनको त्यही एउटा कहाली लाग्दो सङ्घर्ष, उहाँको जीवनमा उहाँले भोग्नुभएको त्यो पीडा, व्यथा र वेदनाहरूलाई सम्मान गर्दै सन् 1992 मा नोबेल शान्ति पुरस्कारबाट विजेता हुन पुग्नुभएको थियो रेगोबेटा मिन्चु। त्यो 1992 मा उहाँले प्राप्त गर्नुभएको नोबेल शान्ति पुरस्कार उहाँको सङ्घर्षको कथाहरूलाई समेटेर त्यसको सम्मान स्वरूप दिएको जुन नोबेल शान्ति पुरस्कार थियो, त्यसैलाई आधार मान्दै सन् 1993 मा संयुक्त राष्ट्र सङ्घबाट घोषणा भयो अब सन् 1994 अगस्त 9 तारिकको दिनबाट चाहिँ विश्व मूलवासी दिवस घोषणा गर्ने र त्यही दिनदेखिबाट विश्वभरि रहेका आफ्नो देशको भूमिपुत्र मूलवासीहरूले पाउने हक अधिकार, अस्तित्व र नैसर्गिक अधिकारहरू चाहिँ पूर्ण रूपमा प्रत्याभूत गर्न पाउने भनेर संयुक्त राष्ट्र सङ्घले जुन एउटा निर्णय गर्यो, जुन एउटा घोषणा गर्यो, त्यो घोषणा मुताबिक सन् 1994 अगस्त 9 तारिक नोबेल शान्ति पुरस्कार ग्वाटेमालाको रेगोबेटा मिन्चुले प्राप्त गरेको अवसर पारेर त्यही वर्षबाट विश्वमा विश्व मूलवासी दिवस मनाउने एउटा अभियान सुरु भयो। यो अभियान पहिलो विश्व मूलवासी दिवस, दोस्रो विश्व मूलवासी दिवस, तेस्रो विश्व मूलवासी दिवस हुँदै गर्दा चौथो, पाँचौँ हुँदै आज हामी 27औं वसन्तको विश्व मूलवासी दिवस मनाउँदै गर्ने क्रममा झन्डै एक पुस्ताको नयाँ जेनेरेसनको एउटा स्थापित भइसकेको अवस्था छ। तर यति हुँदै गर्दा पनि नेपालमा रहेका समग्र यहाँका मूलवासी मङ्गोलहरूले अझै पनि मूलवासीको अधिकार के हो, मूलवासी भइसकेपछि पाउनुपर्ने नैसर्गिक हक अधिकार के हुन्छन् भन्ने कुराको निमित्त अझैसम्म पनि बेखबर हुन पुगिराखेको एउटा विषम परिस्थिति छ। यही परिस्थितिलाई छिचोल्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नेपालमा सन् 1971 देखिबाट यो मुलुकमा मूलवासी र मङ्गोलको शब्दलाई घोषणा गरेर अथवा मूलवासी र मङ्गोलको शब्दलाई विस्फोटन गरेर यो मुलुकमा रहेको समग्र मूलवासीहरूले पाउनुपर्ने हक अधिकार र अस्तित्व सुरक्षित हुनुपर्छ भन्ने कुरा नेपालको राजनैतिक इतिहासमा डाक्टर गोपाल गुरुङको जीवन सङ्घर्षबाट हामीले बुझ्न सक्छौँ। यसकारणले गर्दा संसारभरिका मूलवासीहरूले आफूले विजय प्राप्त गरेर खुसियाली मनाइरहेको यो परिवेशमा अथवा यो दिनमा नेपालको मूलवासी मङ्गोलहरूले हामी मूलवासी रहेछौँ, के रहेछौँ भन्ने कुरा मात्रै भर्खर खोज्न थालेको अवस्था छ। यही बिचबाट मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारिराखेको आफ्नो राजनैतिक क्रान्ति, आफ्नो राजनैतिक चेतना अभिवृद्धि गर्ने जुन एउटा अभियान छ, यो अभियान सँगसँगै यो देशमा रहेको मूलवासीहरूले पनि हिजो ग्वाटेमालाको रेगोबेटा मिन्चुले गरेको जुन एउटा सङ्घर्षबाट विश्वका मूलवासी मङ्गोलहरूले अथवा विश्वका मूलवासीहरूले जसरी छाती चाक्लो पारेर शिर ठाडो पारेर उनीहरू हिँड्न पाइरहेका छन्, त्यसै गरी नेपालमा रहेका अथवा नेपालमा उत्पत्ति भएका यही देशका मूलवासी मङ्गोलहरूले पनि छाती चाक्लो र शिर ठाडो पारेर हिँड्नको निमित्त यो देशमा हिजो सन् 1971 देखिबाट अथवा यो मुलुकमा झन्डै 5 दशक सङ्घर्ष गर्नुभएका युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले कोरिदिनु भएको जुन एउटा बाटो छ, खोलिदिनु भएको जुन एउटा ट्र्याक छ, त्यो ट्र्याकमा यसमा सङ्घर्षरत भएर अगाडि बढ्नको निमित्त तपाईँ हामी यो देशका समग्र हिन्दू मूलवासी मङ्गोलहरूले पनि डाक्टर गोपाल गुरुङज्यूले खोलिदिनु भएको वैचारिक क्रान्तिको पथमा लागेर यो देशको मूलवासीहरूलाई पनि हामी आज मूलवासी भनेको के रहेछौँ भन्ने कुरा खोज गर्दै गरिरहेका मूलवासीहरूको आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यसहित यो मुलुकमा मूलवासीहरूले पाउने अधिकार पाएर यो मूलवासी दिवसलाई चाहिँ हर्षोल्लासपूर्वक विजय प्राप्त गरेको दिनमा मनाउन सक्ने बनाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले खोलिदिनु भएको मङ्गोलवादको जुन एउटा दर्शन छ, जुन एउटा बाटो छ, यो बाटोमा अविलम्ब तपाईँ हामी सबैजनाको पाइला चल्न सकोस् भन्ने म समग्र यो देशमा रहनुभएका सम्पूर्ण मूलवासी
मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यो मूलवासीहरूको हक अधिकार अस्तित्व सुरक्षित गर्नुपर्छ भन्ने जुन एउटा अभियान छ, यो अभियानमा यहाँहरूको चाहिँ सकारात्मक सोचबाट अभिप्रेरित भएर यहाँहरूले गर्नुभएको जुन एउटा सहयोग छ, यहाँहरूको अहिलेको यो नव उदारवादको सिद्धान्तबाट चाहिँ लागू भएको समानता, स्वतन्त्रता र भातृत्वबाट अगाडि बढिराखेको यहाँको मस्तिष्कले दिने सहयोग यो मुलुकका मूलवासी मङ्गोलहरूसहित संसारमा रहेको मूलवासीहरूले हाँस्ने, खेल्ने र आफ्नो भूमि, आफ्नो देश, आफ्नो घर आफै मालिक भएर चलाउनको निमित्त र त्यो मुलुकलाई चाहिँ समृद्धशाली मुलुक बनाउनको निमित्त त्यो मुलुकभित्र रहेका समग्र जनताहरूको हित हुने एक खालको चाहिँ व्यवस्था स्थापित गर्नको निमित्त समग्र संसारभरका लोकतन्त्रवादी, मानवाधिकारवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले त्यतापट्टि यहाँहरूको अविलम्ब पाइला चालिनेछ भन्ने विश्वास राख्दै यो 27औं विश्व मूलवासी दिवसको अवसरमा यहाँहरू सबैजनालाई सुख समृद्धिको कामना गर्दै यो 27औं विश्व मूलवासी दिवसले यो नेपालमा मात्रै नभएर संसारभरका मूलवासीहरूको हक अधिकार अस्तित्व जसले कुण्ठित गरिराखेको छ, हिजो रोडेसियामा भएको थियो, हिजो बोलेभियामा भएको थियो, यो संसारभरको मूलवासीहरूको हक अधिकार छिन्ने जुन एउटा दुष्प्रयास छ, यो दुष्प्रयासहरूलाई चाहिँ हामीले तोड्दै त्यो देशका मूलवासीहरूलाई मुलुकको मालिक बनेर मुलुकलाई हाँकिरहेको हेर्ने एउटा अवस्था बन्न र बनाउनको निमित्त एउटा खालको चाहिँ चेतना अभिवृद्धि होस् भन्ने शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।